विशेष गरेर जुन आज पञ्चायत इलेक्सनको जुन संयुक्त मञ्चले जितेको खुसियालीमा आज गाउँवासी साथै जति पनि भोटर्सहरू थिए जति पनि यहाँका जनता थिए उहाँहरूलाई धन्यवाद दिने कार्यक्रम रह्यो र धन्यवाद कार्यक्रम सँगसँगै आज यहाँ विभिन्न पार्टी जति संयुक्त मञ्चका पार्टीका सबै सदस्यगण यहाँ भेला भएका छन् र यी जति भेला भए यी सबैकोबाट आज यहाँ आज गणतन्त्र 23 वर्ष बाद आज दार्जिलिङमा गणतन्त्र फर्केको एउटा महसुस भएको छ र यसै सन्दर्भमा आज धन्यवादकै कार्यक्रममा जति पनि यस मिरिक भोइस च्यानललाई हेरेर बस्नुभएका सबै सबैलाई गोर्खे अभिनन्दन साथै नमस्कार चढाउँछु अनि म के भन्न चाहन्छु भने विशेष गरेर चुनाव आयोगलाई पनि मिरिकको तर्फबाट साथै गोर्खाको तर्फबाट म धन्यवाद दिन चाहन्छु किनकि यो पञ्चायत इलेक्सन जुन मिरिकमा भएको छ यो एकदमै राम्रो प्रकारले भएको छ यसमा चुनाव कमिटीले राम्रो प्रकारले हामीलाई जनतामाथि भनौँ एउटा सहयोग पुऱ्याएको छ र यस विषयमा अझै म चुनाव कमिटीमाथि चुनाव आयोगमाथि म यो विन्ती गर्न चाहन्छु कि आज गत वर्ष दार्जिलिङको एउटा म्युनिसिपालिटी इलेक्सन भएर बाँकी तिनवटा म्युनिसिपालिटी रोकिएको छ खरसाङ कालिम्पोङ मिरिक र चाँडोभन्दा चाँडो कि यो चुनाव आयोगले म्युनिसिपालिटी क्षेत्रलाई पनि अब चुनाव गराइदिए एकदमै राम्रो हुने थियो किनभनेदेखि आज कमनवासी कमन क्षेत्रले आज जुन गणतन्त्र महसुस गरिरहेको छ यो महसुस फेरि म्युनिसिपालिटी क्षेत्रमा भएको छैन किनकि वहाँनिर गणतान्त्रिक हिसाबले चुनाव भएको छैन किन गत वर्ष चुनाउ भएको म्युनिसिपालिटी क्षेत्र छ महिना त्यसलाई एक्सटेन्सन गर्न सकिन्छ तर आज एक वर्ष लगभग पार भएको यहाँ महसुस भइरहेको छ एक वर्ष पार हुँदा पनि यहाँनिर तिनवटा म्युनिसिपालिटी क्षेत्रमा किन चुनाउ हुँदैन यो विषयमा म्युनिसिपालिटी क्षेत्रको जति पनि जनताहरू छ उहाँहरू अन्यलमा परिरहेको छ यसले गर्दाखेरि म भारत सरकार राज्य सरकार र चुनाव आयोगलाई म यो निवेदन गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो अब म्युनिसिपालिटी क्षेत्रलाई पनि तपाईँहरूले चुनाव गरेर म्युनिसिपालिटी क्षेत्रको पनि एउटा मुक्ति दिलाइदिनुहोस् भन्ने म हजुरहरू चुनाव आयोगलाई यो निवेदन गर्न चाहन्छु साथै चुनाव आयोगलाई यो पनि निवेदन गर्छु कि जुन हाम्रो इभिएम मिसिन छ इभिएम मिसिनसँगै भिभीप्याट पनि त्यहाँनिर राखिदिएको हुनु पऱ्यो त्यसमा भिभीप्याटसँगै आएको हुनुपर्छ भन्ने पनि महसुस किनभने गत जुन चुनाव जिटिए चुनावहरू भएर गएको छ यो त सरासरी धाँधली भएको यो जनताले महसुस गरेको छ यो जनताले पूर्ण महसुसै गरेको छ यसमा कि धाँधली भएको छ भनेर यो कारणले गर्दा जुन के अरे जिटिए इलेक्सन भयो त्यसको बादमा हिजोको दिनमा पञ्चायत इलेक्सन भयो यसमा आकाश र पातलको फरक देख्न सकिन्छ यसले गर्दाखेरि अब क्लियर रूपले कि राम्रो प्रकारले कुन किसिमले तपाईँले फरक भन्नुभयो नि जिटिए र पञ्चायत चुनाव कस्तो फरक पाउनुभयो यसमा म के हामीले के फरक पाएको छ भने कतिजना क्यान्डिडेटले सभासदको जुन भोटमा सभासदको पदमा भोट लडेको थियो उहाँले सातवटा आठवटा भोट मात्रै पाएको छ यो कसरी हुन्छ यो एकदमै धाँधली भएको छ चारैपट्टि यो धाँधली भएको छ यसरी भोटलाई उहाँहरूले एकदमै नराम्रो प्रकारले ब्ल्याकमेल गरिएको छ यो प्रकारले ब्ल्याकमेल चाहिँ नगरियोस् र भिभीप्याटसँगै यो अब आउने चुनावमा पनि इभिएम मिसिन आएको हुनुपर्छ भन्ने म चुनाव आयोगलाई फेरि पनि निवेदन गर्दछु यो धाँधली भएको चाहिँ स्पष्ट केले गर्छ भनेदेखि जुन आज मिरिकको जुन पञ्चायत इलेक्सन भयो यो पञ्चायत इलेक्सन एकदमै राम्रो प्रकारले भएको छ र यो 23 नम्बर समष्टिमा जुन प्रकारले पञ्चायत इलेक्सन भयो यो एकदम क्लियर एकदमै राम्रो प्रकारले भएको छ यसले नै कि यो बताउँछ कि गत विगतको भोटहरू जिटिए भोटमा धाँधली भएको चाहिँ यही पञ्चायत इलेक्सनले पनि हामीलाई क्लियर गराउँछ यति भन्दै छोटो भन्नेलाई यही नै अन्त गर्न चाहन्छु जय गोर्खा जय गोर्खाल्यान्ड